क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नु होला। नमस्कार, म रविन्द्र ढुङ्गेल, साकुरा टेलिभिजन एचडीको दैनिक बहसको कार्यक्रम न्यूज मेकरमा स्वागत छ। आदरणीय दर्शकहरू, आजको यो विशेष सन्दर्भमा हामी विशेष गरेर एनआरएन गैर आवासीय नेपालीको सन्दर्भमा कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा एनआरएन बेल्जियमका सल्लाहकार, अन्तर्राष्ट्रिय पर्वत समाज अनुशासन विभागका कोअर्डिनेटर तथा पर्वत समाज बेल्जियमका संरक्षक, नेपालको पश्चिम क्षेत्रमा पर्ने पर्वत जिल्लाको पैयौँ गाउँपालिकामा जन्मनु भएर विगत दुई दशकभन्दा बढी समय बेल्जियममा रहनुभएका आदरणीय कृष्ण प्रसाद तिवारीज्यूसँग हामी विशेष गरेर बेल्जियममा रहनुभएका नेपालीहरूले कस्तो समस्या भोगिरहनु भएको छ त, नेपालको कुल ग्रास्त उत्पादनको 25% हिस्सा ओगटेको रेमिटान्स पठाउने नेपालीहरूको अवस्था कस्तो छ त, उहाँ सम्बद्ध संस्थाले उहाँहरूको विशेष गरेर नेपालमा कस्ता कार्यहरू गरिरहनु भएको छ, कस्ता सामाजिक क्रियाकलापमा उहाँहरूको भूमिका रहिआएको छ त, उहाँहरू पनि देश एउटा बदल्नका लागि उहाँहरूको उत्तरदायित्व कस्तो हो त, वास्तवमा नेपालीहरू जो विदेशमा रहनु भएको छ उहाँहरूकै बलमा देश चलिरहेको छ, तर पनि उहाँहरूलाई हेरे दृष्टिकोण राज्यको कस्तो छ, र त्यहाँ बेल्जियम सरकारले हामी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जो गैर आवासीय नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, कस्ता कस्ता प्रकृतिका कामहरूमा चाहिँ हाम्रा गैर आवासीय नेपालीहरू जोडिरहनु भएको छ लगायतका विषयमा आज हामी कृष्ण प्रसाद तिवारीज्यूसँग, जो गैर आवासीय नेपाली हुनुहुन्छ र उहाँ सम्बद्ध जो संस्था छ त्यो संस्थाले कस्ता कार्य गरिरहेको छ भन्ने कुरालाई बढी केन्द्रमा राखेर आज हामी उहाँसँग छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। सर्वप्रथम आजका हाम्रो अतिथि एनआरएन कृष्ण प्रसाद कृष्ण तिवारीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ, नमस्कार। धन्यवाद। हजुर, अब यहाँ दुई दशकभन्दा बढी समय चाहिँ बेल्जियममा रहनुभयो, कस्तो अनुभव कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ न। बेल्जियम र नेपालको सम्बन्ध, र एउटा चाहिँ बेल्जियम भनेको एउटा विकसित मुलुक पनि हो, नेपाल जस्तो एउटा अल्प विकसित विकासोन्मुख मुलुकभन्दा बेल्जियम अलि अगाडि नै छ हरेक हिसाबले, चाहिँ त्यहाँको जिडिपीको हिसाबले, त्यहाँको हरेक हिसाबले अगाडि छ। अब यहाँ चाहिँ दुई दशकभन्दा बढी समय बेल्जियममा रहँदाखेरिको अनुभव कस्तो रह्यो, नेपाल र बेल्जियममा कस्तो फरक छ यो विकासको संरचनात्मक फरकबाट? धन्यवाद सर्वप्रथम यहाँलाई। हामी जति बेला नेपाल छाडेर विदेश गयौँ, अथवा म पनि त्यसरी गएँ, म एउटा पात्र हो, म जस्ता थुप्रै नेपालीहरू विदेशिनु भएको छ, लाखौँ नेपालीहरू बाहिरिनु भएको छ, जो सबैलाई ज्ञात भएकै कुरा हो। जति बेला हामी बेल्जियम गयौँ त्यो बेला कस्तो परिस्थिति थियो भन्दा, कसरी सेटलमेन्ट हुने, पहिला आफू कसरी त्यहाँ चाहिँ इस्टाब्लिस हुने भन्ने कुरो चाहिँ प्रमुख चुनौती थियो है। यहाँबाट गइसकेपछि त्यहाँको सामाजिक परिस्थिति, राजनीतिक परिस्थिति र त्यहाँको बसाइ खानपिन सबै कुराहरू फरक हुने ठाउँ पऱ्यो, र त्यो भिन्न खालको चाहिँ सबै संरचनाहरू भिन्न हुँदाखेरि, पहिलो त अब हामी 81 त्यहाँ यहाँबाट त्यहाँ जाँदाखेरि यो बडो अनौठो खालको है, विकास निर्माणका चरणहरू पनि धेरै विकसित भएको, हामी यहाँ धुलो माटो खाएर बसेका मान्छे त्यहाँ जाँदाखेरि ती चिजहरू पाउन सकिएन, त्यो धेरै कुरा फरक हुँदाखेरि अब यो कस्तो ठाउँ होला त भन्ने खालको पहिला जिज्ञासा पनि भयो। नेपालीहरूको बाध्यता छ विदेशी भूमिमा चाहिँ गएर श्रम गर्नु, त्यहाँ गएर काम गर्नु हाम्रो बाध्यता हो, त्यो रहर होइन, तर पनि त्यहाँबाट धेरै सिक्न सकिने धेरै कुराहरू छन्। वास्तवमा यहाँको दुई दशकभन्दा बढी समयको अवधिमा चाहिँ सिक्न लायक कुराहरू चाहिँ के रहेछन्? अब हामीले त्यहाँबाट सिक्न पर्ने कुराहरू, पहिलो कुरो त के हुन्छ भने, जस्तो अहिले हाम्रो देश एउटा वातावरणको हिसाबले एकदम दुर्गन्ध छ, त्यो चिजलाई हामीले निराकरण गर्न सक्ने अवस्था हुन्छ, जो कुरो बाहिर बसेका प्रवासी नेपालीहरूसित भएको ज्ञानसिपलाई नेपालको अहिलेको वर्तमान सरकार अथवा हिजोका सरकारहरूले त्यसलाई कम्तीमा पनि सुनेर उहाँहरूको दृष्टिकोण र विचारहरूलाई अवलम्बन गरिदिएको भए केही सघाउ पुग्थ्यो भन्ने हाम्रो बुझाइ हो पहिलो। दोस्रो, अब यो फोहोर मैला जतासुकै चाहिँ हामीले देशव्यापी रूपमा काठमाडौँको अवस्था हेर्नुहुन्छ भने त
अब शहरी अवस्था हेर्नुहुन्छ भने त फोहोर मैलाको दुर्दशा नै छ। यी चिजहरूलाई हामीले सहज रूपमा निराकरण गर्न सकिन्छ। तेस्रो यातायातको ट्राफिक जुन जाम छ है ती विकसित मुलुकमा तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ एउटा विकासले एउटा चरण गरेको छ। फर एक्जाम्पल अब तपाईँलाई भन्नुपर्दा जेब्रा क्रसमा मान्छे काटिराखेको अवस्थामा गाडी क्रस गर्यो भने उसले फाइन तिर्नुपर्छ, अटोमेटिकली उसको फाइन आएको हुन्छ। रातो बत्ती बोलेको ठाउँमा उयो यदि बाहिर वेमा गाडी हाँक्ने मान्छेले त्यो क्रस गर्यो भने झुकिएर क्रस गर्यो भने झुकिएरै जोसुकै होस् त्यो राजनीति दलका त्यहाँको मन्त्री होस् जोसुकै होस् आम नागरिक जसलाई पनि समान रूपले चाहिँ त्यसको कानुन कार्यान्वयन गर्नुपर्ने अवस्था छ। अब हामी कहाँ के देखिन्छ भने हामी बाहिर बसेकाले मन्त्री भएको मान्छेहरूले जे गरे पनि हुने, जता पार्किङ गरे पनि हुने, जसो गरे पनि हुने, त्यो एउटा सिस्टमाइज नभएको भन्ने कुरो देखाउँछ हाम्रो मुलुकमा चाहिँ। हामीलाई के पीडा छ भने हामी त्यहाँ एउटा अनौठो हामीलाई अनुभूति के भइरहेछ भने साँच्चीकै नेपाललाई एउटा सिस्टममा लाने भने हाम्रो देश त स्वर्गभन्दा पनि राम्रो खालको सुन्दर एउटा चाहिँ सुन्दर विश्वमै एउटा चाहिँ नाम कमाउन सक्ने देश हुन्थ्यो। हामीले यो पनि तुलना गर्छौँ हिस्ट्रिकल ब्याकग्राउन्ड हेर्दा जापान हिजो कहाँ थियो र नेपाल कस्तो अवस्थामा थियो, अहिले जापान कहाँ पुग्यो नेपाल कहाँ पुगेको छ, युरोपको इतिहासलाई हेर्ने भने धेरै लामो समयले विकसित भएर गएको अवस्था होइन। अब यहाँ एउटा गैरावासी नेपाली भएको हिसाबले चाहिँ अघि मैले दृष्टान्तमा पनि जोडेँ गैरावासी नेपालीहरूकै कमाइबाट देश चलेको छ होइन। त्यसका अलावा यहाँहरू जुन सम्बद्ध संस्था छ एनआरएन बेल्जियम अनि अन्तर्राष्ट्रिय पर्वत समाज अनुशासन विभाग अनि पर्वत समाज बेल्जियम, अब यसले चाहिँ छुट्टै होइन यो त अब रेमिटान्स मार्फत गरिने सहयोग त देशलाई भइ नै हाल्यो। त्योभन्दा बाहेक चाहिँ जुन संस्था छ ती संस्थाहरूले पनि विभिन्न सामाजिक उत्तरदायित्व कामहरू पनि गरिरहनु भएको छ। वास्तवमा के काम गर्नुभयो त्यसबाट सुरु? वास्तवमा म पहिल्यै यहाँलाई थोरै संक्षेपमा के भन्न चाहन्छु भने एनआरएन समग्र गैर आवासीय नेपाली सङ्घले विगतमा कोरोनाको जुन सङ्क्रमण भयो भूकम्प जाँदाको अवस्था भयो हामीले करोडौँ सहयोगहरू सङ्कलन गरेर चाहिँ ती प्रभावित क्षेत्रमा चाहिँ प्रत्यक्ष अथवा नेपाल सरकारकै खातामा प्रधानमन्त्रीकै खातामा पैसा समेत पठाएर एनआरएनको सबै विश्व ग्लोबल ढङ्गले आर्थिक रूपमा सहयोग सङ्कलन गर्ने र पछिल्लो चरण कोरोनाको हिसाबमा चाहिँ जहाँ जहाँ जुन जुन जिल्लाहरू विकट छन् त्यो ठाउँमा चाहिँ अब मान्छेलाई सास फेर्ने अक्सिजनको अभाव छ, सिलिन्डरको अभाव छ, मेसिनरीको चिजको अभाव छ, कहीँ मास्क छैन, कहीँ सेनिटाइजर छैन, ती चिजहरूलाई चाहिँ हामीले सक्दो चाहिँ ग्लोबल रूपमा चाहिँ एनआरएनले चाहिँ त्यो एकदम सङ्गठित तरिकाले अभियान सुरुवात गरेर सहयोग गर्यो। अब त्यसको मूल्याङ्कन हेर्ने भने अब त्यसलाई करोडौँको हिसाबमा चाहिँ हामीले सहज रूपमा चाहिँ त्यसलाई हामीले सहयोग गरेको भन्न सकिन्छ। हामीले बुझेको कुरा यो हो। अब बेल्जियम एउटा विकसित मुलुक पनि हो। बेल्जियममा चाहिँ विशेष गरेर हाम्रा नेपाली दाजुभाइहरू जस्तो कि यहाँ त दुई दशकभन्दा बढी समय त्यहाँ बसिसक्नु भएको छ, यहाँ देखिरहनु भएको छ नि त कस्तो समस्याहरू भोगिरहेका छन् यहाँबाट भर्खर जाने विद्यार्थी भाइ बहिनीहरूले अथवा चाहिँ त्यहाँ लामो समय बस्नेहरूको अन्तर कस्तो छ, त्यहाँको सरकारले हेर्ने दृष्टिकोण कस्तो छ, वास्तवमा यहाँले अब नेपाल छोड्दै गर्दाखेरि पछि अब विदेशीको ट्याग लाग्ने कुरा हुनसक्छ, नागरिकताकै सन्दर्भमा हुनसक्छ, यावत सवालमा चाहिँ नेपाल सरकारले गैरावासी नेपालीहरूले हेर्ने दृष्टिकोण र यहाँ एउटा बेल्जियममा लामो समय बस्नुभएको हिसाबले चाहिँ त्यहाँ बसेर त्यहाँको सरकारले हेर्ने दृष्टिकोण नेपालीहरूलाई विशेष गरेर कस्तो अन्तर छ, कस्तो छ? प्रथमत नेपाल सरकारले गैरावासी नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति चाहिँ असमञ्जसको स्थिति देखिन्छ। किन भन्नुहुन्छ भने संवैधानिक हिसाबले राजनीति रहित राजनीति गर्न नपाउने रहित अरू सबै अधिकार दिने भनेर संविधानमा व्यवस्था गरेका छ। अहिलेको वर्तमान संविधानमा त्यो कुरो क्लियरली छ, तर कानुन बन्न सकेको छैन। कानुन अब त्यो हरेक चिजलाई चाहिँ कार्यान्वयन गर्ने भनेको कानुन हो, कानुन संसदबाट लगाएर पास गर्नुपर्ने हुन्छ। अब राजनीति दलका खिचतानी र दलका नेताहरूको चाहिँ आफ्नो खिचतानीको आधारले गर्दाखेरि ती कानुनहरू पास हुन सकेको अवस्था पनि छैन। कहिले तपाईँको के देखिन्छ भने हुन्छ नि एनआरएनको मूल नारा भनेको गैर आवासीय नेपाली नारा भनेको एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने हाम्रो मूल नारा हो। अब त्यो नारालाई अहिले पनि एनआरएनले चाहिँ उठाइराखेको छ र जतिपटक सरकार फेरिँदै जान्छ त्यतिपटक चाहिँ हामी त्यो एजेन्डामा चाहिँ हामी दौडधुप गरिरहेका छौँ, यो हुनु पऱ्यो यो हुनु पऱ्यो भनेर हामीले माग गरेको अवस्था पनि छ। हाम्रो अभियन्ता एनआरएनका चाहिँ अध्यक्षहरू लगायत केन्द्रीय पदाधिकारीहरू त्यसमा खटिरहनु भएको छ।
तथापि त्यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ छैन। पर्सनल्ली हामीले उहाँहरूसँग समन्वय गर्छौँ के भएछ त नि यो एजेन्डा हाम्रो जुन भनेर उहाँहरूले सोद्धा हामी फलना दलकालाई नेतालाई भेट्यो उहाँ पनि सकारात्मक हुनुहुन्छ उहाँ पनि सकारात्मक हुनुहुन्छ भन्ने रिपोर्ट चाहिँ आइराख्छ। तर त्यसलाई कार्यान्वयन क्रियान्वयन गर्ने पक्षमा चाहिँ कता कता चाहिँ हराइराखेको हुन्छ नि त्यो अवस्था देखिन्छ। समस्या भयो अबपछि बेल्जियमको सरकारले चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गैरआवासी नेपालीहरूले हेर्ने दृष्टिकोण कस्तो छ सर? बेल्जियम नागरिक सरहरू नै सेवा सुविधा दिने बेल्जियम तपाईँको एउटा पहिलो कुरो त बेल्जियम लगायत अरू त्यहाँ छिमेकमा रहेका सबै देशहरू एउटा सिस्टमै ढङ्गले चलेका देशहरू हुन्। त्यहाँ कुनै सरकार होस् अथवा नहोस् त्यसले कुनै खासै प्रभाव पार्दैन। त्यो ज्वलन त हामीले पनि अनुभूति गऱ्यौँ। बेल्जियममा 18 महिनाभन्दा बढी समय कोलिसन गभर्मेन्ट बन्न सकेन किनभने राजनीतिक दलहरूको चाहिँ प्रतिनिधित्व चाहिँ त्यहाँ जुट्न सकेन। 18 महिनाभन्दा बढी त्यहाँ सरकार बन्न नसक्दा सरकार छ वा छैन कुनै पनि त्यसमा फरक रहेन। त्यो एउटा सिस्टमले ब्युरोक्रेसी अथवा देशको एउटा सिस्टमले गर्दाखेरि त्यहाँ सरकार छ कि छैन भन्ने जनताले अनुभूति गरेन। हामीले पनि अनुभूति गर्न पाएनौँ कि यहाँ सरकार रहितको अवस्था हो अथवा सहितको अवस्था हो। सिस्टमले सबै चाहिँ त्यसलाई त्यहाँ डेभलप देखायो र सबै देशमा चाहिँ एकदम प्रभावित भएको अवस्था चाहिँ देखिन्छ। अब नेपालीहरूलाई हेर्ने एङ्गल के त भन्नुहुन्छ भने पहिलो त अब जुन नेपालीहरू जान्छ अब त्यहाँको भाषागत केही कठिनाइहरू अवश्य आउँछ। हरेक देशमा तपाईँ जुन देशमा जानुहुन्छ फरक फरक देशमा फरक फरक भाषा हुन्छ। एनआरएन बेल्जियमले अथवा चाहिँ यहाँहरूको जुन संस्था छ अन्तर्राष्ट्रिय पर्वत समाज अनुशासन विभाग अथवा चाहिँ पर्वत समाज बेल्जियमले चाहिँ सहयोग गर्छ कि गर्दैन त्यसलाई त्यहाँ त्यहाँ सहजीकरण गर्नमा चाहिँ मैले भर्खर नेपालीहरू जानुहुन्छ भनेदेखि त यहाँहरूले सहजीकरण गर्नु पर्यो त्यहाँ व्यवस्थापन गर्नमा सहजीकरण अप्ठ्यारो परेको हुनसक्छ कुनै नेपालीलाई होइन आर्थिक अभावको कारणले चाहिँ कतिपय समस्या आउन सक्छन् त्यसको सहजीकरण गर्नमा एकदम सुझाउनमा चाहिँ एकदम यहाँले चाहिँ ठिक कुरा गर्नुभयो। धेरै नेपाली अल्पत्र परेको अवस्था पनि छ प्रवास विदेशमा गएर अल्पत्र युरोपमै पनि अल्पत्र परेको अवस्था छ। कतिपय मान्छेहरू त्यहाँ बिरामी भएर मृत्यु भएको अवस्था पनि छ। उनीहरूको लास सद्गत गर्नलाई नेपालै पठाइदिने भन्दा एनआरएनको अभियान र त्यहाँ सामाजिक अरू सङ्घ संस्थाको अभियान पनि राम्रो खालको सकारात्मक देखिन्छ हरेक ठाउँमा त्यहाँ हेर्दाखेरि। अब समग्र एनआरएनको पक्षमा चाहिँ तपाईँको जे जति गर्न पर्ने हो मैले अघि पनि यसो तपाईँलाई नोट गराइसकेको छु कि अब भूकम्प जाँदा र तपाईँको कोरोनाकै विषयवस्तुमा चाहिँ एनआरएनले एउटा नयाँ छलाङ दिएको जस्तो लाग्छ मुलुकको लागि। अब त्यसै गरी अन्तर्राष्ट्रिय पर्वत समाज जो म त आबद्ध छु यसले पनि आफ्नो स्थापना काल 2018 तपाईँको चाहिँ लगत्तै चाहिँ कोरोना हुने बित्तिकै अब मान्छेलाई के एउटा चाहिँ भावना हुँदो रहेछ भने मान्छे हामी हाम्रो मुटु प्रवासमा छ माटो यहाँ छ र मुटु र माटोको माया असाध्यै चाहिँ एउटा चाहिँ गाँसिएको हुँदो रहेछ। त्यस कारणले कसैलाई बिरामी पऱ्यो भने मैले तपाईँलाई भन्नुपर्छ पर्वतमा एकजना उराम गाउँपालिकामा एकजना मान्छेको दुईजना मान्छेको घर चल्यो है बासुतै भयो भन्ने हामीले जानकारी आयो। अनि हामीले अन्तर्राष्ट्रिय पर्व समाजको एउटा अभियानबाट जाने कि पर्व समाज बेल्जियमको अभियानबाट जाने भन्दाखेरि हामी बेल्जियममै भएका पर्वतीहरूले अनुरोध गरौँ भनेर हामीले बेल्जियममै रहेका पर्वतीहरूबाट जो बेल्जियम पर्व समाज भनेर हामीले भनेका छौँ त्यहाँबाट हामीले आर्थिक सङ्कलन गऱ्यौँ। त्यसै गरी चाहिँ पर्वतको माथिल्लो भेगमा मोदी गाउँपालिकाको एकजना क्यान्सर बिरामी यस्तो यस्ता खालका बिरामीहरूलाई हामीले सक्दो आर्थिक सहयोग मानवीय सहयोगहरूले चाहिँ हामीले जुटाउने अभियान गरौँ र यी दुवै संस्था पर्व समाज बेल्जियम र अन्तर्राष्ट्रिय पर्व समाज बेल्जियमले पनि तपाईँको चाहिँ यो भूकम्प जाँदाको अवस्थामा पर्व समाज बेल्जियम जन्मिसकेको थियो उसले आफ्नो भूमिकामा निर्वाह गरिसकेको अवस्था थियो। अन्तर्राष्ट्रिय पर्व समाजले यो जति बेला कोरोना 18 पछि 19 कोरोना सुरु भयो अन्तर्राष्ट्रिय पर्व समाजले पनि पर्वत लगायत तपाईँको भारतको दिल्लीमा चाहिँ अल्पत्र परेका नेपालीहरूलाई त्यसै गरी चाहिँ इभन युरोपमै जो आर्थिक अवस्थाबाट चाहिँ एकदम समस्यामा गुज्रिरहेको छ जसले भाडा तिर्न सकेको छैन जो खान बेलुका के खाने बिहान के खाने भन्ने खालको चाहिँ कतिपय त्यस्ता नेपालीहरूको अवस्था पनि देखियो। तिनीहरूलाई इन्डिभिजुअल हामीले खोजेर सक्दो सहयोग आर्थिक सहयोगहरू गर्ने अभियान पनि हामीले सफल गरिसकेका छौँ र अहिले यही अभियानमा तपाईँलाई यो अन्तर्राष्ट्रिय पर्व समाजकै विषयमा अलिकति थोरै म यहाँलाई जोड्न चाहेँ। अन्तर्राष्ट्रिय पर्व समाज हाम्रो पहिलो भइसकेपछि पहिलो हाम्रो भेला चाहिँ दुबईमा गरेका थियौँ दोस्रो भेला गत अप्रिलमा चाहिँ स्पेनमा गऱ्यौँ अहिले तेस्रो भेला तथा साधारण सभा चाहिँ दुबईमा फेरि गर्दैछौँ।
र त्यहाँ करिब करिब 18-19 देशका अन्तर्राष्ट्रिय पर्वत संघका प्रतिनिधि साथीहरू विश्वबाट सबै ठाउँबाट सहभागिता जनाउने अवस्था आइराखेको छ। र यसमा हामीले के कुरामा बढी इम्फेसिस गरेका छौँ त भन्ने कुराहरूमा पहिलो मानवीय सहयोग जिल्लाको होस् अथवा त्योभन्दा बाहिर पनि सकियो भने हामी खालि जिल्लालाई मात्रै भन्ने खालको पनि छैन, मानवीय सहयोगमा कुनै बागलुङको मान्छेलाई केही परेर बागलुङ समाजले हामीले सहयोग गर्ने अपिल गर्यो भने हामी गर्ने भन्ने पक्षमा छौँ। त्यसै गरी अब पहिलो हाम्रो टार्गेट भनेको समुन्नत पर्वत नेपालमा हाम्रो देन के हुन्छ त योगदान के हुन्छ भन्ने खालको चाहिँ हाम्रो ठोस नारा छ त्यसको। त्यही अभियानमा हामी केन्द्रित रहेर हाम्रो वार्षिक साधारण सभा तथा विश्व ग्लोबल भेला हुँदैछ दुबईमा 18 फेब्रुअरी र 19 फेब्रुअरीका दिन, र हामीले त्यहाँ तिनवटा कुराहरूलाई पनि हामी जोडदार रूपमा जोडेका छौँ। अहिले रिसेन्टली तपाईँलाई भन्नुपर्दा पर्वत समाज अन्तर्राष्ट्रिय पर्वत समाज बेल अन्तर्राष्ट्रिय पर्वत समाजले पैयु गाउँपालिकाको हकमा थोरै भए पनि कन्ट्रिब्युसन तपाईँको त्यहाँ सब बाँध जो आवश्यकता परेको हुँदाखेरि हामी त्यहाँको स्थानीय प्रतिनिधिसँग चाहिँ अध्यक्ष उपाध्यक्षहरू समन्वय गरेर आर्थिक डोनेसन गर्ने भन्ने हाम्रो योजना बनेको छ दुबईमा। त्यसै गरी जलजलामा गाउँपालिकामा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ साना साना बच्चाहरूलाई त्यो गाउँपालिकाभरि करिब 26 स्कुलहरूलाई चाहिँ हामी अहिलेको डिजिटल सिस्टमको स्कुलहरूलाई त्यहाँकै आर्थिक त्यो सङ्कलन गरेर त्यो स्कुलमा बच्चा पढाउनको लागि सहज होस् भन्ने खालको चाहिँ हामीले योजना निर्णय गरेका छौँ। त्यसै गरी फलेवासको कार्की नेतामा पनि एम्बुलेन्सको जरुरी भएको भन्ने कुरा हामीले समन्वय गर्दाखेरि यी त्यहाँ पनि हामीले आर्थिक रूपमा चाहिँ सहयोग गर्ने र त्यो भेलामै हामीले यी कुराहरूलाई पुरा गर्ने भन्ने हाम्रो योजना चाहिँ बनिरहेको छ। मैले यहाँलाई किन जोड दिएँ भन्नुहुन्छ भने एउटा जिल्लामा बसेका विश्वभरिका पर्वतीहरूले जिल्लामा के समस्याहरू रहेछन् र भन्ने खालको चाहिँ एउटा अहिले अलिकति संस्थागत ढङ्गले हिजो हामीले व्यक्तिगत ढङ्गले पनि हामी सहयोग गऱ्यौँ, अहिले संस्थागत ढङ्गले अब स्थानीय सरकारसँग समन्वय गरेर है स्थानीय सरकारसित समन्वय गरेर तपाईँहरूसँग हामी सक्दो हातेमालो गर्छौँ र यो हामी अभियानमा तपाईँहरूको साथ भयो भने हामी अझै पनि अगाडि बढ्ने प्रेरणा राख्छ भन्ने हाम्रो बुझाइ छ। यहाँहरूले विदेशमा रहेर त एउटा उत्तरदायित्व पुरा गर्नुहुने भयो तर उहाँहरूलाई नेपालमा ल्याएर उहाँहरूको दक्षताको सिपको प्रयोग गर्नेतर्फ चाहिँ यो समाजले यहाँहरूले चाहिँ त्यो अभियान सुरु गर्ने कि नगर्ने सर? अब यहाँहरूले यो उत्तरदायित्व त धेरै गर्नुभएको छ होइन, यो यसको प्रशंसा गरेर हामी शब्दले सक्दैनौँ होइन, शब्दमा कुनै प्रशंसा नै छैन किनकि यहाँहरूले व्यक्तिगत हिसाबले उत्थानका लागि कतिपय व्यक्तिहरूको चाहिँ दुःखमा पीडामा मलमपट्टि लगाउने काम त गर्नुभएको छ, विकासमा पनि एउटा पहरेदार बन्नुभएको छ हरेक हिसाबले होइन, आर्थिक रूपमा एक एक 2 रुपियाँ 4 रुपियाँ $4 $5 त्यो सङ्कलन गरेर पनि गर्नुभएको छ। तर अब उहाँहरूलाई जो विदेशमा हुनुहुन्छ भनेदेखि उहाँहरूलाई नेपाल ल्याएर हामीले चाहिँ यहीँ बस्ने वातावरण मिलाउन सक्यौँ भनेदेखि त त्योभन्दा गजब त केही हुँदैन। उहाँहरूलाई ल्याउने वातावरण चाहिँ राज्यले के गर्नुपर्छ, राज्यको भूमिका कस्तो हुनुपर्छ, तपाईँहरूको भूमिका कस्तो हुनुपर्छ, समग्र स्थानीय तहको कस्तो भूमिका हुनुपर्छ? यहाँले एकदम सान्दर्भिक सवाल सुन्नुभयो। अब नेपालीहरू मैले अघि भने मुटु वहाँ हुन्छ, माटो यहाँ छ, जतिलाई पनि जोडिने खोज्नुहुन्छ, हाम्रो देश कसरी बन्ला भन्ने चिन्ता छ सबैलाई है, देश बनाउन पाए हुन्थ्यो यहाँ बसेर भनेर उहाँ भारी बोक्नु भएको छ, हामी भारी बोक्छौँ घाँ तपाईँको चाहिँ अब भाँडा माझ्छौँ जे पनि गर्छौँ, परिश्रम गर्ने काम ठुलो र सानो भन्ने कुरो हुँदैन, बरु नेपालमै काम ठुलो र सानो भन्ने हाम्रो बुझाइ छ। तर बाहिर गएर हेर्दाखेरि त्यो देखिँदैन, चाहे तपाईँ अमेरिका हेर्नुहोस्, चाहे जापान हेर्नुहोस्, चाहे कोरिया हेर्नुहोस्, चाहे चाहिँ अस्ट्रेलिया हेर्नुहोस्, युरोप हेर्नुहोस्, जहाँसुकै पनि कामको वर्गीकरणलाई उसको क्षमता र दक्षतामा आधारित हिसाबले चाहिँ त्यसलाई बुझिएको हुन्छ। जस्तो थुप्रै नेपालीहरू फोहोर मैला सङ्कलन गर्ने अभियान के हो त, त्यो कसरी त्यसलाई फोहोर मैलाको सेटलमेन्ट गर्न सकिन्छ भन्ने खालको त्यही फिल्डमा काम गर्नुभएको छ, उहाँलाई यो नेपालमा फोहोर मैला सहज रूपमा चाहिँ यो चाहिँ दुर्गन्ध हटाउन सकिन्छ भन्ने उहाँहरूको बुझाइ छ है, यो गर्ने हो नेपाल सरकारले गरिदिने हो नि के हुन्थ्यो भन्ने खालको छ है। अनि त्यसो दोस्रो कुरो के छ भने कसैले एउटा तपाईँको टिपिकल नयाँ आयामबाट है अहिले मैले तपाईँलाई भनिसकेँ वातावरण एउटा चाहिँ जुन इन्फेक्सन यहाँ भइरहेको छ दुर्गन्ध छ यो चिजलाई पनि सहजीकरण गर्न सक्छौँ है। नेपाल सरकारले प्रवासी नेपालीहरूलाई साँच्चीकै एउटा चाहिँ त्यो वातावरण सिर्जना गर्ने भने लगानीको नि त ग्यारेन्टी सुनिश्चित हुनु पऱ्यो नि। थोरै कोट गर्नुभयो
नेपालमा अति धेरै सम्भावना छ भन्नुभयो। बेल्जियम आफैमा एउटा युरोपको व्यापारिक केन्द्र पनि हो, एपिसेन्टर पनि हो। त्यो भएको हिसाबले चाहिँ नेपाललाई त्यो रूपमा बेल्जियममा भएको जस्तो प्र्याक्टिस चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ को तयार को हुनु पऱ्यो? सुरुमा नागरिक तयार हुनु पऱ्यो कि यहाँहरूबाटै अग्रसरता लिने हो कि यहाँहरू नेपाल फर्किएर स्थानीय तह अथवा चाहिँ सरकार हाँक्नको लागि चाहिँ तयार हुने हो कि होइन, भएको सरकारलाई उत्तरदायी बनाउने हो कि भएको तर सरकारलाई चाहिँ यहाँहरूले निर्देशन दिने हो कि कसरी जान सकिन्छ बेल्जियममा भएको प्र्याक्टिस चाहिँ नेपालमा गर्नको लागि चाहिँ? पहिलो कुरो त तपाईँले एकदम यो सान्दर्भिक कुरो उठाउनु भयो। पहिलो कुरो त के हुन्छ भन्न चाहने, सिस्टमाइज जबसम्म बन्दैन नि तबसम्म त्यो त्यहाँ गर्छु भनेर पनि सम्भावना रहँदैन। सिस्टमको लागि के हुन्छ भने राज्य व्यक्ति चाहिएला, त्यो राज्यको संरचना जसले चाहिँ सोभरेन्टी पावर लिन्छ उसले नै त्यसलाई चाहिँ सिस्टममा लाने हो। मैले यहाँलाई उदाहरण दिन्छु, केही वर्ष पहिला नेपाली काङ्ग्रेसका एमालेका माओवादीका नेताहरू अध्यक्षहरू युरोप टुर पनि जानुभयो, उहाँहरूलाई त्यहाँको विकास निर्माणका कुराहरू पनि देखाइयो, घुमाउनु भयो, हामीले घुमायौँ देखायौँ यस्तो हुन्छ, अन्डरग्राउन्ड मेट्रो कस्तो छ, यहाँ यो बिल्डिङहरूको संरचना कसरी बनाएको छ, यो विषयमा तपाईँले किन सोध्नुहुन्न भन्ने खालको जिज्ञासा पनि हामीले राख्यौँ। अब उहाँहरूले त्यहाँ त टाउको हल्लाउनु भयो, फर्किनु भयो, आउनुभयो, तर उहाँहरू यहाँ आइसकेपछि त्यो कुराहरू बिर्सने खालको परम्परा चाहिँ थालनी भइरहेछ। त्यो नभइदियोस् भन्ने पहिला कुरा। दोस्रो कुरो, प्रवासी नेपालीहरूको सबभन्दा ठुलो चिन्ता के भन्दा लगानीको सुरक्षिताको ग्यारेन्टी हुनुपर्छ, त्यो चाहिँ देखिएको छैन अहिले पनि नेपालीहरूले ब्याकसाइडमा सरकार हुन्छ अन्य देशमा यहाँ हुँदैन भन्ने तर्क अहिले पनि नेपालमा, किनभने त्यो कुरो के भने फन्डामेन्टली राइटको कुरा भयो नि त। नेपालीले दोहोरो नागरिकता जब पाउने अवस्था रह्यो भने ल ठिक छ, राजनीति रहितकै नागरिकता दोहोरो पायो भने उसले सहज रूपमा यहाँ सम्पत्ति किन्छ, घर जग्गा किन्छ, बिजनेस व्यापार गर्छ नि। हेर्नुहोस् अहिले डराइराखेको छ है, लगानी गरिरहेको छ बरा यहाँ चाहिँ, आएर हरेक मान्छेले यहाँ करोडौँ लगानी गरेको अवस्था साथीहरू हुनुहुन्छ नि त, हामीले पनि गरिरहेको छौँ थोरै धेरै, तर डर भइरहेछ कि हाम्रो लगानीको सुरक्षितता के हुने होला भोलि है। अहिले अब तपाईँको यही विषयमा एउटा रविको हुन त उनको आफ्नो प्राविधिक सानो त्रुटि कानुनी रूपमा देखियो, तर त्यो सानो चिजलाई उचालेर यत्रो चाहिँ मुलुकै तातो रहेछ भने भोलि प्रवासबाट चाहिँ अरबौँ लगानी गर्न चाहने साथीहरू हुनुहुन्छ यहाँ, हेर्नुहोस् है करोड होइन अरब लगानी गर्न सक्ने क्षमताका साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ सुनिश्चितता पाउनु भएन भने यहाँ आएर फर्केर लगानी गर्ने, यहाँ आफ्नो सिपमूलक सिप र ज्ञानलाई चाहिँ प्र्याक्टिकलमा ल्याउने त्यो उहाँहरूको चाहना र उहाँहरूको चाहिँ जुन उद्देश्य हो नि, त्यो उद्देश्यमा त राज्यले अलिकति ध्यान दिनु पऱ्यो नि त। राज्य भनेको के हो त अन्त, जो सरकार चलाइराखेको छ, यो राजनीतिक दलका नेताहरू छन्, उहाँहरूको दृष्टिकोण नागरिकप्रति उत्तरदायित्व र प्रवासी नेपालीहरूलाई हेर्ने दृष्टिकोण पनि केही भिन्न भएको हुनाले उहाँहरूको कता कता के लाग्छ भने म एकदम तितो हेराएर त विदेशी हुन् दृष्टिकोण यी विदेशी हुन् यिनीहरूको पैसा मात्रै यता ल्याउने हो अरू त के छ र भन्ने खालको पनि हो कि त्यो अहिलेसम्मको आभास पैसा चाहिँ आइरहोस् है ए यिनीहरूलाई अँ भन्ने धकेल्ने हो भन्ने खालको पनि हो कि भन्ने खालको पनि देखिन्छ त्यो। अब किनभने यो चाहिँ तपाईँको योसँगै जोडेर एउटा अर्को सवाल उठ्छ क्या सर, अब हरेक राजनीतिक परिवर्तनमा यहाँका नेपालीले मात्र भूमिका खेले भनेर तपाईँहरूलाई आरोप लाग्छ, तपाईँहरूको भूमिका के? राजनीतिक परिवर्तन त भयो, राजनीतिक पोलिटिकल मुभमेन्ट त भयो, तर पोलिटिकल मुभमेन्टमा चाहिँ तपाईँहरू के हेरेर बस्नु भएको थियो भनेर त्यो निर्मम प्रश्न गर्छन् क्या तपाईँहरूलाई चाहिँ। म यहाँलाई सानो उदाहरण दिन्छु, युरोपियन युनियन भनेको सायद विश्वमा कसैले नचिनेको नसुनेको चिजै होइन। हजुर, जति बेला नेपालमा ज्ञानेन्द्रले राज्य सत्ता लिएर शक्ति आफ्नो हातमा लिएर कु गर्यो त्यति बेला आम नेपालीहरू आआफ्ना ठाउँबाट प्रवासका चाहिँ हरेक सम्बद्ध निकायमा चाहिँ यो प्रक्रिया गलत भयो, जनताको हक अधिकार कुण्ठित गर्यो, यो कु गर्नेको विरुद्धमा चाहिँ हामी अघि लाग्नुपर्छ, प्रवासबाट पनि आवाज उठाउनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने खालको अभियानमा जुटेको मान्छे हौ हामी है। त्यसरी जुट्दाखेरि कैयौँ पटक पुलिसका चाहिँ इन्टरभ्यू लिन र चाहिँ साउथ एसिया फेडरेसनका हेर्ने चाहिँ पुलिस इन्चार्जहरूले पनि अन्तर्वार्ता लिने र त्यो विषयमा चाहिँ निकै चाहिँ हामीले चाहिँ अलिकति चाहिँ यो के हो त नेपालमा तिमीहरूले किन यति गरिरहेछौ, नेपालको विषयमा यहाँ बस्छौ, यहीँ खान्छौ, यहीँ गर्छौ, उताको त्यत्रो चिन्ता भन्ने खालका कुराहरू पनि हामीले सोधिएको अवस्था हुन् है। हामीले उनीहरूलाई प्रतिप्रश्न पनि गरेका थियौँ, मैले तपाईँलाई म छोटो उदाहरण दिन्छु, इराकमा 12 जना मान्छे मारिए, हामीले विरोध गऱ्यौँ,
है नेपाल सरकारले सुरक्षित दिन सुरक्षा दिन सकेन त्यो पहल कदमी भएन त्यसैले अब इराकमा 12 जना मान्छे मारिएको कि पोलिटिकल मुभमेन्टसित जोडिएको विषय हो भनेर मैले त्यो साउथ एसिया पुलिस इन्चार्जसित भन्दाखेरि होइन भने उसले हो त्यसो भएपछि हामी त सम्बद्ध नागरिकका हक अधिकारसित जोडिएका विषयमा हामीले आवाज उठाउँछौँ यहाँ काङ्ग्रेस एमाले माओवादी भन्दा पनि समस्त मुलुक नेपालमा हामी जन्मेको हो त्यो ठाउँको माया छ अनि त्यो ठाउँमा केही बिग्रन लागेको चिजमा हामीले सतर्कता अप्नाउने र खबरदारी गर्ने हाम्रो अधिकार हो नागरिक अधिकार बस्ने विभाजनमा परे विभाजनकारी ढङ्गले हेर्छन् तर बाहिर बस्ने त्यो देश छोडेर विदेश बस्नु भएको छ अब घर छोडेर बाहिर बस्नु भएको छ भने उहाँहरूले चाहिँ समग्र देशलाई हेर्नुहुन्छ होइन त्यसरी एकदम हुन त यहाँहरूलाई कस्तो लाग्छ तर लामो समयलाई कुनै एउटा निश्चित राजनीतिक दल अथवा निश्चित क्षेत्रभन्दा पनि समग्र देश भन्नुहोस् होइन दलमा आबद्ध भएका साथीहरू पनि हुनुहुन्छ सबै प्रवासमा बसेका सबै दलका सङ्गठन पनि भाइचारा सङ्गठनहरू पनि बनेका छन् तर सामूहिक एउटा चाहिँ र सामाजिक र सामूहिक अभियानमा चाहिँ मुलुक र राष्ट्रियता मुलुक र जनताको पक्षमा नागरिकको पक्षमा चाहिँ सबै एक हुन्छन् त्यहाँ चाहिँ जुनसुकै पक्ष भए पनि एक हुने चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ अब जहाँ जाँदै अबको यात्रा कस्तो हुन्छ यहाँहरूको होइन अब कस्ता कस्ता जिम्मेवारीहरू कस्ता कस्ता काम गर्ने चाहिँ यहाँको योजना छ यहाँ सम्बद्ध संस्था मार्फत र यहाँले जहाँ जाँदै आफ्नो क्षेत्रसँग आफ्नो देशलाई आफ्नो गाउँलाई म्यासेज के म्यासेज दिन चाहनुहुन्छ होइन अबको अहिलेको पुस्तालाई अहिलेको युवाहरूलाई आफ्नो टोललाई आफ्नो गाउँलाई आफ्नो गाउँका चाहिँ आम जनताहरूलाई चाहिँ यहाँको म्यासेज के छ होइन यहाँ जुन परिस्थितिबाट विदेशी हुनुभयो होइन त्यो परिस्थिति कस्तो थियो जहाँ जाँदै यो प्रश्न सर्छ धन्यवाद छ यो एकदम महत्त्वपूर्ण कुरो यहाँले उठाउनु भयो अलिकति यो लामो पनि छ यसलाई अलिक डिटेलमा पनि राख्नुपर्ने जस्तो देखिन्छ जस्तो अब हामीले प्रवासमा बसेका नेपालीहरूले मलाई लाग्छ 80%भन्दा बढी नेपाली जो प्रवासमा सेटलमेन्ट राम्रो तरिकाले व्यवसाय गरेर पैसा कमाएर सबै कुरो भएका साथीहरू पनि हुनुहुन्छ उहाँहरू ती साथीहरूले के भन्नुहुन्छ भने हामी नेपाल जाने हो हाम्रो लाइफ सेटल गर्ने नेपालमै हो हामी जसरी एउटा उदाहरण गाउँले उदाहरण हुन्छ नि गाई चर्न गयो भने तपाईँको चौरमा नभएको चौर भयो भने एकछिन अर्को चौरतिर जान्छ अरे है घाँस भयो भने चाँडै खाएर अगाएर घुँगोड फर्काउँछ भन्थ्यो क्या बुढाहरूले त्यस्तै प्रवासमा गएका नेपालीहरूको पनि धेरैको आम रूपमा चाहिँ के सोच्छ भन्नुहुन्छ नि हामी मुलुकमा फर्केर आफ्नो नेपाल सुन्दर शान्त देश नेपाल बनेको हेर्नुपर्छ भन्ने एउटा चाहना छ दोस्रो कुरो यहाँ सिस्टम नबनेको अनि यहाँको हकमा चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने यहाँ दलीय हिसाबले हुन त दलीय हिसाबले सङ्घीयता बेल्जियममा पनि छ है तर यहाँको सङ्घीयता हामीले के बुझ्यौँ भन्नुहुन्छ भने नेपालको कन्टेक्स्टको संवैधानिक सङ्घीयताको संरचना त ठिकै हो प्र्याक्टिकलमा के देखियो भने दलीय कार्यकर्ता भर्ना गर्ने अभियान हो कि जस्तो छ भर्ती केन्द्र जस्तो देखिन्छ अब जस्तो स्थानीय स्तरमा हेर यसो हेर्न जान्छौँ हरेक पार्टीको आफ्नो आफ्नो झोले कार्यकर्ताहरू चाहिँ त्यहाँ है त्यो चाहिँ हुनुहुन्न हामी सचेत हामी सचेत नागरिक अहिले त गाउँमा पनि एसएलसी नपढेको त मान्छे हुँदैन हेर्नुहोस् है यो गलत हो भने गलत हो भनेर जान सक्नुपर्ने सचेत नागरिकको कर्तव्य हो छैन भन्ने तर्क रह्यो त्यो कर्तव्य हो त्यो कर्तव्य एउटा चुकेको चाहिँ हामीले अनुभूति गरिरहेछौँ गलतलाई गलत भन्यौँ भने मात्रै हामीले करेक्सन गरेर सही बाटोमा आउन सक्छौँ अघि सँगै जोडेको थिएँ उत्तर अब के गर्नु रणनीति के छ अब यहाँ सम्बद्ध संस्थाहरूको चाहिँ अबको योजना के छ अब हाम्रो चाहना त के हो त भन्नुहुन्छ भने पहिला तपाईँको चाहिँ सहजताको वातावरण प्रवासी नेपालीहरूलाई नेपाल सरकारले गरिदियो भने माग गर्नुहुन्छ त्यो पहिलो माग गर्छौँ त्यो अवस्था रह्यो भने हामी आफ्नै ठाउँमा आएर आफ्नै ज्ञान सिप आर्जन है लगानीका कुराहरू पनि थुप्रै छन् अलिकति त्यो सहायता हुने बित्तिकै लगानीको ग्यारेन्टी पनि सुनिश्चित पनि रहन्छ अनि मान्छेलाई एउटा के हुन्छ भने मलाई मेरो गाउँको माया छ भने अर्कोलाई अर्को गाउँको माया हुन्छ हेर्नुहोस् है फर्किने अभियान सुरु फर्किने अभियान सुरु हुन्छ र केही भइराखेको पनि छ म तपाईँलाई बेल्जियममै भन्दा केही साथीहरू फर्किने अभियान पनि हुनुहुन्छ ढिलो जाँडो यही अवस्था भए पनि फर्किने मोडमा म पनि छु भने अझै मैले के छिटो चाहन्छु भन्नुहुन्छ भने मुलुकलाई एउटा सिस्टमाइज ढङ्गले चाहिँ लागू गर्नु पऱ्यो राजनीति दल पार्टी सरकार सबै अलिकति चाहिँ
नया जोश र उमंग को प्रतिनिधित्व करने ढंग ने अलिकति योजना र प्लान भएका चाहिँ व्यक्तिहरूले राज्य चलाउनु पर्छ भन्ने खालको चाहिँ मेरो बुझाइ छ। र त्यसरी गर्यो भने के हुन्छ भन्नुहुन्छ नि उनीहरूले ऊर्जा र थप एउटा साहस एउटा नया खालको एउटा खाका बन्न सक्छ। म तपाईँलाई सानो उदाहरण दिन्छु, हामीले नजिकबाट बुझिराखेका छौँ, काठमाडौँमा धेरै मेयरहरू भए, पञ्चायत पालामा पनि यहाँ थिए पहिले होइन, नगरपालिका थियो, र अहिले बालेनको मुभमेन्टलाई प्रवासी नेपालीहरूको हेर्नुहुन्छ भने 90% उसको उनको हरेक एक्टिभिटी चाहिँ है त्यो त्यो अभियान मुभमेन्टमा चाहिँ एकदम चाहिँ सपोर्ट गरिरहेको अवस्था छ। हेर्नुहोस् त्यो किन भयो त भन्दा मान्छेले चाह्यो भने, योजना बनायो भने, प्लानिङ गर्यो भने हुँदो रहेछ भन्ने खालको चाहिँ एउटा सामान्य एउटा नमुनाको रूपमा चाहिँ प्रवासीहरूले पनि बुझेको अवस्था छ यहाँ। अब यस्तै बालेनहरू धेरै जन्मिदियो भने यस्तै खालको चाहिँ एउटा प्लान बनाएर राज्यलाई एउटा यसरी हाँक्नुपर्छ, सत्ता यसरी चलाउनु पर्छ दिने कुरामै यहाँहरूको भूमिका रहेछ, त्यो खालको चाहिँ आओस् भन्ने हाम्रो चाहिँ चाहना छ। र त्यस्तो व्यक्तिले चाहिँ नेतृत्व गर्यो भने छिटै मुलुकमा चाहिँ नयाँ ढङ्गको चाहिँ आर्थिक राजनीतिक र सामाजिक परिवेश को चाहिँ नयाँ एउटा आयाम र छलाङ मार्छ भन्ने बुझाइ छ। हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो टेलिभिजन साँकुरा टेलिभिजन एजेन्सीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। र अब यहाँको भूमिका देशका लागि बाहिर बसेर थियो नै, अब नेपाल बसेर पनि देश रूपान्तरणका लागि, देशमा परिवर्तनका लागि, देशलाई समृद्ध बनाउनका लागि कस्तो भूमिका रहन्छ? हामी कार्यक्रम अन्तिम चरण आइपुगेका छौँ, कस्तो भूमिका रहन्छ सर? अब हामीले जानेको गेन्टसिपलाई म जस्ता थुप्रै प्रवासीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई यहाँको मैले अघि पनि अलिकति नोट गरेको थिएँ, एउटा अवसरको वातावरण बन्यो भने फर्किनुहुन्छ, फर्किने स्वाभाविक छ। मैले तपाईँलाई अघि पनि भने यथास्थिति भए पनि म त फर्किने मनमा छु भने, केही साथीहरू फर्कि पनि सक्नु भएको छ, बेल्जियमको उदाहरण दिँदा, अरू ठाउँबाट अमेरिकाबाट पनि केही साथीहरू फर्केको हामीले रिपोर्ट पाएको छौँ। र अलिकति चाहिँ थोरै एउटा सिस्टमाइज हुने बित्तिकै धेरै साथीहरू चाहिँ तपाईँको चाहिँ 50-60 हाराहारीका उमेरहरूका जति पनि साथीहरू हुनुहुन्छ प्रवासमा बस्नेहरू, उहाँहरू फर्कने मोडमा चाहिँ देखिनुहुन्छ, उहाँहरूलाई यहाँको मायाले धेरै सताइराखेको छ, नेपालपट्टिको मायाले सताइराखेको छ। र यो कामना पुरा गर्नलाई अहिलेको राजनीति दल र दलीय है दल र सरकारका नेतृत्व गर्नेहरू नेताहरूले चाहिँ विशेष भूमिका र विशेष खालको चाहिँ त्यसलाई चाहिँ प्लान बनाएर जानुपर्छ भन्ने हाम्रो माग हो। हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद। धन्यवाद साकुरा टिभीएन टिमका सबै टिम साथीहरूलाई, यहाँलाई पनि धन्यवाद छ। हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, हामी न्युज मेकरको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विषय सन्दर्भमा हामीले विशेष गरेर गैर आवासीय नेपालीहरूको समस्याको सवालमा छलफल गऱ्यौँ। हामीले एनआरएन बेल्जियमका सल्लाहकार, अन्तर्राष्ट्रिय पर्वत समाज अनुशासन विभागका कोअर्डिनेटर तथा पर्वत समाज बेल्जियमका संरक्षक आदरणीय कृष्ण तिवारीज्यूसँग बहस गऱ्यौँ, छलफल गऱ्यौँ। आजको यो विषय सन्दर्भबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते। क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्युज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।